राउटिङ भनेको थाहा नहुनसक्छ। राउटिङ भनेको जस्तो हामीले कुनै पनि एउटा वेबसाइटमा होइन नेभिगेसन मैले बनाएँ, सिम्पल नोटप्याडमा बनाएँ है। अब खतरा डेभलप भएपछि गाह्रो छ होइन। होम अनि त्यसपछि एबाउट अनि त्यसपछि कन्ट्याक्ट, यस्तो केही माथि मसँग सपोज नेभिगेसन लिङ्क्सहरू छ अरे होइन। अनि यो नेभिगेसन लिङ्क्सहरूमा केही कुनैमा क्लिक गऱ्यो भने चाहिँ तलपट्टि के जे देखाउँछ नि बडी के कन्टेन्ट भनौँ न होइन, कन्टेन्ट चाहिँ फेरिन्छ अरे कि। सपोज म होममा गएर क्लिक गरेँ भने चाहिँ कन्टेन्टमा चाहिँ दिस इज होम पेज भन्छ अरे होइन। अथवा म एबाउटमा गएँ भने चाहिँ यहाँ दिस इज एबाउट पेज भन्छ। अनि जब म कन्ट्याक्टमा जान्छु तब दिस इज कन्ट्याक्ट पेज भन्छ, अथवा यहाँभित्रको जे कन्टेन्ट छ त्यो चाहिँ आउँछ। त्यसैले हामीले राउटिङ भनिन्छ कि। भनेको यो होम छ नि, यो होम हामीले जस्तो ब्राउजरको माथिको यो लेख्ने इनपुट फिल्ड छ नि, यहाँ हेऱ्यो भने लोकल होस्ट 3000 लेखेछ नि, यहाँ हामीले अरू केही लेख्न मिल्छ कि। जस्तो मैले स्ल्यास एबाउट लेखेँ भने स्ल्यास एबाउट एउटा युआरएल हो, त्यो युआरएलमा जाँदाखेरि केही कुरा दिनु पऱ्यो नि त हामीलाई रियाक्टको एप्लिकेसनले। अथवा स्ल्यास मात्रै छोड्यो भने यो रुट डिरेक्ट्री भयो, अथवा होम राख्यो भने होइन यो चाहिँ होम एउटा युआरएल भयो। यसरी हरेक युआरएलको लागि हरेक एउटा राउट हुन्छ कि। राउट भन्न खोजेको त्यही बाटो हैछ कि। बाटो भन्नाले जे होस् त्यो युआरएलमा गयो भने हामीले के पाउँछौँ त त्यति कुरा हो है। युआरएल कुनै एउटा युआरएल छ अरे सपोज ब्राउजरमा हामीले हान्यो भने चाहिँ के लोड गर्ने त नि, के एलिमेन्ट लोड गर्ने त नि हामीले, त्यति कुरा हो है राउटिङले गर्ने। अनि त्यसको लागि हामीले एउटा लाइब्रेरी युज गर्छौँ, रियाक्ट राउटर डोम लाइब्रेरी। छुट्टै एउटा लाइब्रेरी हो, गाह्रो छैन, सजिलो छ। अनि यसको अहिले भर्जन 6 छ। अनि योभन्दा अगाडिको भर्जन्सहरू केही सिकेको भए चाहिँ अब काम गर्दैन है, त्यसले स्विच छैन कि अहिले चाहिँ हटाछ। अनि अहिले गर्ने अलिकति तरिका फरक छ, त्यही हेरौँ। भनेपछि त्यसो गर्नको लागि मलाई सुरुमा चाहिँ इम्पोर्ट रियाक्ट, अलिकति जुम गरौँ देखिएन होइन, इम्पोर्ट रियाक्ट राउटर भनौँ न, के कुरा इम्पोर्ट गर्ने एकछिनमा हेरौँ ल। पहिला चाहिँ रियाक्ट राउटर डोम है मेरो लाइब्रेरीको नाम चाहिँ, रियाक्ट राउटर अनि त्यसपछि डोम। यो लाइब्रेरीबाट मलाई चाहिने कुराहरू चाहिँ बल्ल 3टा हो है। एउटा कुरा भनेको चाहिँ राउटर हो, बल्ल 3टा कुराहरू छ कि हामीलाई चाहिने। एउटा चाहिँ राउटर हो, यही अर्डरमा घुम्दिने है। एउटा राउटर हो, एउटा राउट्स हो, अनि अर्को चाहिँ राउट हो। सबै कुराहरू कम्पोनेन्ट हो भनेर बुझ्दा नि हुन्छ है। राउटर एउटा टप लेभल कम्पोनेन्ट हो, अनि यसको भित्र चाहिँ राउट्स हुन्छ, अनि यसको भित्र राउट हुन्छ, इन्डिभिजुअल राउटहरू यहाँ राखिन्छ कि हामीले। त्यो के भनेको भनेर म एकछिनमा देखाउँछु है। राउटर चाहिँ ब्राउजर राउटर भनेर इम्पोर्ट गरिन्छ। हेरौँ भनेपछि यहाँ चाहिँ एउटा ब्राउजर राउटर भन्ने कुरा इम्पोर्ट गर्नुपर्छ हामीले। अनि त्यसपछि अर्को भनेको चाहिँ राउट्स इम्पोर्ट गर्नुपर्छ, अनि अर्को चाहिँ राउट। ब्राउजर राउटरलाई चाहिँ एलियस दिउँ एउटा होइन, एज राउटर भनौँ। अब यो भन्यो भने चाहिँ मैले राउटर अनि राउट्स र राउट युज गर्न मिल्छ है मेरो कुनै कम्पोनेन्टमा होइन। भनेपछि अब त्यो कम्पोनेन्ट बनाऊँ न, सपोज एउटा कम्पोनेन्ट बनाऊँ, सिम्पल खाले एप कम्पोनेन्ट बनाइदिउँ न होइन। मैले अहिलेसम्म क्लास कम्पोनेन्ट मात्रै देखाइरहेको छु है। अनि क्लास कम्पोनेन्ट राम्रो हो, सजिलो पनि छ, तर फङ्सन कम्पोनेन्ट मैले देखाए जस्तो माने छैन। त्यही फङ्सन कम्पोनेन्ट देखाएँ है, यसमा सजिलो हुन्छ। एप कम्पोनेन्ट भन्दा अलिक सजिलो हुन्छ, छोटो नै हुन्छ। फङ्सन एप लेखौँ, अनि त्यसपछि यसले केही रिटर्न गर्छ है, रेन्डर लेख्नु पर्दैन, यहाँ केही रिटर्न गर्छ। अब यसले रिटर्न गर्ने कुरा टपमा चाहिँ राउटर हुनुपर्छ है, हामीले राउटिङ युज गर्न लाग्छौँ भने चाहिँ। भनेपछि राउटर हुनु पऱ्यो, अनि राउटरको भित्रपट्टि राउट्स हुनु पऱ्यो, राउट्स कम्पोनेन्ट हुनु पऱ्यो, अनि यसको भित्र फेरि राउट कम्पोनेन्ट हुनु पऱ्यो। अब इन्डिभिजुअल राउटहरू हामीले यसरी राख्ने हो कि, राउट्सको भित्र जे छ नि हामीसँग राउटहरू त्यो राख्ने हो। भनेपछि एउटा इक्जाम्पल देखाउँछु अनि बुझिन्छ, एकदम क्लियर हुन्छ। भनेपछि यहाँ भित्र चाहिँ राउट राख्ने हो हामीले। अनि राउटमा के दिने यसलाई एट्रिब्युट हुने, पाथ दिनुपर्छ यसमा। अनि युआरएल के आयो भने कुनमा जाने भन्ने कुरा हो कि। युआरएल सपोज स्ल्यास आयो भनेको चाहिँ रुटमा रिक्वेस्ट आयो, जस्तो google.com मात्रै अनि स्ल्यास एबाउट त्यस्तो केही छैन, google.com मात्रै छ भने चाहिँ कुन चाहिँ एलिमेन्ट दिन्छ नि हामीले भन्नाले, कुन चाहिँ कम्पोनेन्ट दिन्छ नि हामीले त्यो भन्नुपर्छ है। एलिमेन्ट लेख्यो, अनि त्यसपछि कम्पोनेन्टको नाम चाहिँ दिनुपर्छ। यहाँ कोर्स हुँदैन, यहाँ एउटा कम्पोनेन्ट पास गर्न खोजिरहेको छु मैले, भनेपछि कर्ली ब्रेसेस चाहियो। अनि कम्पोनेन्ट एउटा दिउँ न, होम दिउँ है, होम कम्पोनेन्ट पास गर्न खोजिरहेको छु। अब होम कम्पोनेन्ट छैन, एकछिनमा बनाउँला होम कम्पोनेन्ट, केही भएन। अनि अर्को कुरा चाहिँ हामीले यति गरेपछि हुन्छ है ढुक्क। भनेपछि स्ल्यासमा कुनै एउटा रिक्वेस्ट आयो भने युआरएल चेन्ज भइदियो। सपोज जब हाम्रो यो ब्राउजरमा के यो छ नि, यहाँ चाहिँ स्ल्यास मात्रै आइदियो भने चाहिँ के लोड हुने, होम कम्पोनेन्ट लोड हुन्छ है तल। अनि यहाँ स्ल्यास एबाउट आइदियो भने, यहाँ स्ल्यास एबाउट आइदियो भने यहाँ एबाउटवाला कम्पोनेन्ट लोड हुनुपर्छ। त्यस्तो बनाउनुको लागि यही राउटलाई कपी पेस्ट गर्यो, अनि त्यसपछि तल लेख्यो। यसरी कि हामीले राउटहरू ढुक्क थप्दै जान मिल्छ है। मैले बल्ल 3टा राउट बनाएर अहिले सपोज 3टा पेज भएपछि त बुझिन्छ नि त। एउटा चाहिँ होमको लागि, अनि एउटा चाहिँ एबाउटको लागि होइन। अगाडि नै स्ल्यास एबाउट हुनु पऱ्यो,
पाथ हैन। अनि तल अझै एउटा बनाइदिउँ, पिज्जा बनाइदिउँ, सजिलो है। अनि अर्को चाहिँ पिज्जा भनेर बनाएँ। अनि यता कम्पोनेन्टको नाम दिँदा नि मैले पिज्जा भने है। अनि यसरी मसँग 3टा कम्पोनेन्ट छ। अनि जब कसैले यो स्ल्यास रिक्वेस्ट गर्छ नि युआरएल, त्यति बेला चाहिँ यो होम कम्पोनेन्ट रेन्डर हुन्छ। एबाउट जो कसैले रिक्वेस्ट गर्यो भने चाहिँ एबाउट रेन्डर हुन्छ। अनि पिज्जा कसैले रिक्वेस्ट गर्यो युआरएलमा भने चाहिँ यो रेन्डर हुन्छ है, यो कम्पोनेन्ट रेन्डर हुन्छ। त्यति कुरा हो, सजिलो छ। भने सुरुमा चाहिँ हामीलाई रिटर्न गर्ने हो। हामीले सुरुमा चाहिँ इम्पोर्ट गर्नु पर्यो रियाक्ट राउटर डोमबाट ब्राउजर राउटर, अनि राउट्स र राउट इम्पोर्ट गर्नु पर्यो। अनि त्यसपछि राउटर राउट्स राउट यो हुन्छ स्ट्रक्चर हेऱ्यो भने चाहिँ। अब यो जुन हामीसँग एप छ नि, एप कम्पोनेन्टलाई रेन्डर गरौँ यहाँभित्र हैन। एप कम्पोनेन्टलाई रेन्डर गर्नु पर्यो, ठिक छ। अहिले यतिकै रेन्डर गऱ्यौँ, हामीले सेभ गऱ्यौँ, अनि यतातिर हेर्न खोज्यौँ भने चाहिँ यहाँ एरर सिरर आउँछ होला। किनभने नि हाम्रो यो एप कम्पोनेन्टको भित्र है मैले राउट के भनिरहेको छु, राउट स्ल्यासको लागि चाहिँ यो कम्पोनेन्ट दिने, यसको लागि यो कम्पोनेन्ट, यसको लागि यो कम्पोनेन्ट भन्ने छु हो। तर कम्पोनेन्ट बनायो कि नै, बनाएन है। भनेपछि कम्पोनेन्ट बनाएर हेरौँ भनेपछि हामीलाई 3टा कम्पोनेन्ट्सहरू चाहियो। यही बनाइदिँदा हुन्छ है। फरक फरक फाइल्समा बनाउँदा नि हुन्छ। एकछिनमा अर्को फरक फाइलमा राखौँला। फङ्सन यसको सर्ट कोड नि छ है, रियाक्ट फङ्सनल कम्पोनेन्ट आरएफसी लेख्दा हुन्छ सायद। स्निपेट चाहिँ त्यो छ, मेरो स्लो भएर नदेखाएको, देखाए जोस् आरएफसी भन्यो। अनि त्यसपछि एकछिन कुर्यो है। अनि रियाक्ट फङ्सन कम्पोनेन्ट भनेर देखाउँछ। अनि एक्सपोर्ट मलाई चाहिएन है, एक्सपोर्ट अहिले चाहिएन। अर्को फाइलमा भएको भए चाहिँ नेम्ड एक्सपोर्ट त्यस्तो युज गर्थेँ मैले, त्यो देखाउँला एकछिनमा। भनेपछि के छ हेरौँ, यहाँ इम्पोर्ट रियाक्ट यो चाहिएन मलाई है। कस्ट यसरी गर्दा एरो फङ्सन युज गर्दा नि हुन्छ है। मैले अहिले चाहिँ यतिकै देखाउन खोजेँ। कसरी गर्ने भने फङ्सन भनौँ, अनि त्यसपछि होम भनौँ। अनि एउटा फङ्सन हो होम, एउटा फङ्सन हो जसले के रिटर्न गर्छ। त्यसरी रिटर्न के गर्छ भन्नुपर्छ है हामीले। यसले के रिटर्न गर्छ भने चाहिँ यसले सिम्पल सपोज केही रिटर्न गर्छ, जे पाए त्यही प्याराग्राफ है। सपोज यसले प्याराग्राफ रिटर्न गर्छ। अनि प्याराग्राफले चाहिँ दिस इज होम कम्पोनेन्ट भन्छ, यति कुरा है। सपोज यो फङ्सनले चाहिँ यति मात्रै भन्छ, अरू केही नि भन्दैन, रिटर्न गरिदिउँ। अनि यस्तै अर्को कम्पोनेन्ट चाहियो मलाई हो, सी। अनि त्यसपछि मैले कपी गरेँ अनि पेस्ट गरेँ, अनि अझै एकचोटि पेस्ट गरेँ। भनेपछि एउटा होम कम्पोनेन्ट हो, अर्को एबाउट कम्पोनेन्ट हो, एउटा अर्को पिज्जा कम्पोनेन्ट हो। भनेपछि एउटा होम हुन्छ भने अर्को चाहिँ एबाउट हुन्छ, अनि अर्को चाहिँ पिज्जा हुन्छ, जुन अर्डरमा लेख्नु भयो। अनि त्यसपछि पिज्जा कम्पोनेन्टले चाहिँ म पिज्जा कम्पोनेन्ट हो भन्छ, दिस इज पिज्जा कम्पोनेन्ट। अनि त्यसपछि दिस इज एबाउटले चाहिँ दिस इज एबाउट कम्पोनेन्ट भन्छ। यति कुरा हो, मैले कम्पोनेन्ट बनाएँ। अब जब स्ल्यासमा रिक्वेस्ट आउँछ तब यो होम कम्पोनेन्ट छ नि रेन्डर हुन्छ, होम कम्पोनेन्ट रेन्डर हुने भयो, ठिक छ। अनि जब स्ल्यास एबाउटमा रिक्वेस्ट आउँछ तब एबाउट कम्पोनेन्ट रेन्डर हुन्छ, ठिक छ। एबाउट कम्पोनेन्ट नि छ। अनि जब स्ल्यास पिज्जामा रिक्वेस्ट आउँछ स्ल्यास यो पिज्जा कम्पोनेन्ट रेन्डर हुन्छ। पिज्जा कम्पोनेन्ट कता छ, माथि छ होला है, पिज्जा कम्पोनेन्ट रेन्डर हुन्छ। यति कुरा हो। अनि हेरौँ, यसलाई सेभ गरेर हेरौँ के भयो कि नआयो भनेर हेरौँ। हुँदैछ, एकछिन लाग्छ सेभ हुनलाई है। अनि अर्को कुरा के छ भने नि जस्तो यो हाम्रो राउट्सभित्रको छ नि, राउट्सभित्र हामीले जे राउट्सहरू राखेछौँ त्यो चाहिँ माथिको युआरएल अनुसार फेरिन्छ है। भनेको हामीले फेरिने खाले कन्टेन्ट राख्नु छ भनेको पेज अनुसार फेरिने कुरा राख्नु छ भने चाहिँ त्यसलाई राउट्सको भित्र राखिदिने है, त्यो कुरा गर्नुपर्छ। स्ल्यास एबाउटमा जान्छ। अनि स्ल्यास एबाउट हुँदाखेरि चाहिँ दिस इज एबाउट कम्पोनेन्ट भन्नु पऱ्यो, ठिक छ। यहाँ स्ल्यास एबाउट हुँदा होम कम्पोनेन्ट आइरहेछ, किन भनेर हेरौँ, रिफ्रेस गरौँ, हेरौँ। यत्तिकै गयो भने होम कम्पोनेन्टमा जान्छ हो, ठिक छ। यत्तिकै हेर्दाखेरि स्ल्यास एबाउटमा गयो भने दिस इज एबाउट कम्पोनेन्ट, ठिक छ। अनि त्यसपछि स्ल्यास पिज्जामा गयो भने दिस इज पिज्जा कम्पोनेन्ट, त्यो ठिक छ है, काम गरिरहेछ भनेपछि। अब यो मैले भनिरहेको छु नि यो भित्रको कन्टेन्ट जुन चाहिँ छ नि यो हाम्रो राउट्सभित्रको कन्टेन्ट हो। यो राउट्स भन्ने कम्पोनेन्टको भित्रको राउटहरू हो। अब राउट्सभन्दा भित्र जे छ, राउट्सभन्दा भित्र जे छ त्यो कुराहरू चाहिँ पेज अनुसार फेरिन्छ कि। जस्तो सपोज मलाई नेभिगेसन बार चाहियो भने मैले यो होम कम्पोनेन्टको भित्र छुट्टै, एबाउटको भित्र छुट्टै, पिज्जाको भित्र छुट्टै एक उन्टा त राख्दिनँ नि त होइन। मलाई चाहिँ योभन्दा इन्डिपेन्डेन्ट खाले कम्पोनेन्ट राख्छु नि त। भनेपछि त्यो गर्नको लागि हामीले राउट्सभन्दा माथिपट्टि अथवा तलपट्टि कतै एउटा कम्पोनेन्ट राख्न मिल्छ है, सजिलो। मैले चाहिँ सपोज यहाँ नेभिगेसन मात्रै राखेर यसलाई नेभिगेसन भनौँ। अनि त्यसपछि यहाँ एउटा सिम्पल नेभिगेसन बनाइदिउँ न। अब नेभिगेसन कसरी गर्ने भनेर म एकछिनमा देखाउँछु है। हामीले एचटिएमएलमा गरेको भए चाहिँ एङ्कर ट्यागहरू युज गर्थ्यो नि होइन। यहाँ नि एङ्कर ट्याग युज गर्नुहुन्छ, मिल्नलाई मिल्छ, गरिन्छ कुनै बेलामा। तर एङ्कर ट्याग युज गर्यो भने चाहिँ त्यसले सर्भरलाई रिक्वेस्ट गर्छ कि हामीलाई त सर्भरको रिक्वेस्ट घटाउनु छ नि, सर्भर साइड रिक्वेस्ट घटाउनु छ।
एकछिनमा भन्छु है त्यो के भनेको भनेर, अहिले भनिहालौँ अनि त्यसपछि हेरौँला। जस्तो हामी नर्मल एप्लिकेसनमा के हुन्छ भने चाहिँ जब हामीलाई कुनै पनि एउटा वेबसाइट चाहिएको हुन्छ नि, तब क्लाइन्ट हामी हो अरे सपोज होइन, क्लाइन्ट हामी भन्नाले हामी क्रोम हो कि, मैले गुगल क्रोम चलाइरहेको नि त, म एउटा क्लाइन्ट हो। अनि मलाई कुनै एउटा वेबसाइट चाहियो, सपोज म MDN वेबडक्समा जान खोजेँ होइन, .com भनौँ न, .org छ सायद त्यस्तै केही छ। यो MDN वेबडक्स भन्ने वेबसाइटमा मलाई जान मन लाग्यो अनि मलाई यो एक्सेस गर्न मन लाग्यो भने मैले चाहिँ सर्भरलाई रिक्वेस्ट पठाउँछु कि, त्यो वेबसाइटको सर्भरलाई रिक्वेस्ट पठाइरहेको हुन्छु अनि त्यो वेबसाइटको सर्भरले मेरो रिक्वेस्टलाई हेर्छ होइन, ठिकै छ भाइ त वर्ल्ड लिङ्कबाट आएको रहेछौ, अब म तिमीलाई पठाउँछु फाइल्सहरू भन्छ। अनि त्यसपछि सर्भरले रेस्पोन्स पठाउँछ। रेस्पोन्स भन्नाले HTML CSS jQuery जे छ होइन त्यो फाइल्सहरू पठाउँछ। भनेपछि यसले फाइल्सहरू अथवा रिस्पोन्स पठाउँछ, कसलाई, क्लाइन्टलाई पठाउँछ है, क्लाइन्टलाई पठाउँछ। अनि हामीले वेबसाइट्सहरू चलाउँदाखेरि के सबभन्दा बढी टाइम पनि यसैमा लाग्ने हो है, रिक्वेस्ट र रेस्पोन्स हुन टाइम लाग्ने हो कि, सर्भरले रिस्पोन्ड गर्न टाइम लाग्ने हो कि। सर्भर अझै कुनै चाहिँ स्लो हुन्छ, अनि स्लो सर्भर भइदियो भने झन् ढिलो खुल्छ कि, गभर्मेन्ट साइटहरूमा हुन्छ नि स्लो सर्भर, एकदम कम ब्यान्डविड्थ भएको सर्भर, त्यस्तो खाले रहेछ भने चाहिँ स्लो खुल्छ। त्यही भएर हामीले रियाक्ट एप्लिकेसनमा के गर्छौँ भने सकभर यो सर्भर रिक्वेस्टहरू चाहिँ घटाउँछौँ कि। भनेको के हुन्छ भने नर्मल एप्लिकेसनमा चाहिँ यो हुन्छ है, नर्मल एप्लिकेसनमा यो हुन्छ भने चाहिँ रियाक्ट एप्लिकेसनमा के हुन्छ होला। रियाक्ट एप्लिकेसनमा जब क्लाइन्टले होइन, जब क्लाइन्टले केही कुरा रिक्वेस्ट गर्छ, अनि त्यसपछि त्यो रिक्वेस्टलाई रियाक्टको एपले बिचैमा इन्टरसेप्ट गरिदिन्छ कि। अनि त्यो हाम्रो रियाक्टको राउटर छ नि, त्यो रियाक्टको राउटर भनौँ, रियाक्ट राउटर डोम भन्ने लाइब्रेरीले अथवा रियाक्टले बिचैमा इन्टरसेप्ट गरेर अब एउटा रेस्पोन्स पठाइदिन्छ कि क्लाइन्टलाई। यो गऱ्यो भने एकदमै छिटो हुन्छ कि। भनेपछि ढिलो भनेको चाहिँ सुरुमा एकचोटि मात्रै रिक्वेस्ट जाने भयो सर्भरमा होइन, क्लाइन्टबाट सर्भरमा सुरुमा एकचोटि चाहिँ रिक्वेस्ट जाने भयो, क्लाइन्टबाट सर्भरमा एकचोटि रिक्वेस्ट जान्छ अनि सर्भरले सबै फाइल्सहरू बन्डल गरेर पठाउँछ। अनि पछि अब जब URL फेरिन्छ नि, हाम्रो रियाक्टले हाम्रै एप्लिकेसनमा टक्क हेर्छ अनि यो फेरेर रहेछ, म दिइहाल्छु, सर्भरलाई पठाउनु पर्दैन भन्छ, अनि आफैले हामीलाई रेन्डर गरेर दिन्छ कि। त्यो गऱ्यो भने चाहिँ फास्ट हुन्छ। अब त्यही कुरा देखाउन लागिरहेको छु मैले। अब अहिले चाहिँ त्यही भइरहेछ है हुनलाई चाहिँ, जस्तो माथिपट्टि मैले जब यहाँ URL फेर्छु नि, अनि त्यसपछि यहाँ तलको फेरिन्छ, आफै फेरिरहेछ। अब सपोज नेभिगेसनबाट फेर्न मन लाग्यो मलाई, यहाँ माथि होम होस् होइन, एबाउट होस्, यताउता होस् भन्नको लागि चाहिँ हामीले राउट्सको भित्र हाल्ने होइन है, राउट्सको भित्र हाल्यो भने त चेन्ज हुन्छ कि, भन्नाले यसको भित्र हाल्ने नै होइन, हामीले यसको कि माथि हाल्ने कि तल हाल्ने, फुटर सुटर केही छ भने चाहिँ तल हाल्ने, हेडर छ भने माथि हाल्ने, अथवा अरू केही छ भने माथि हाल्ने, डब्बा सब्बा हिरो सेक्सन त्यस्तै केही चाहिएको छ भने चाहिँ माथि हालिदिँदा हुन्छ। अब नेभिगेसन बनाएर हेरौँ, एङ्कर ट्याग युज गर्न मिल्दैन भने है, मैले एङ्कर ट्याग युज गर्न किन मिल्दैन भने यसले चाहिँ रिक्वेस्ट पठाउँछ कि सर्भरलाई, रियाक्टले इन्टरसेप्ट गर्न सक्दैन कि ए युज गर्यो भने चाहिँ। त्यही भएर रियाक्टले इन्टरसेप्ट गर्न सक्ने कुरा युज गर्छौँ हामीले, त्यो भनेको चाहिँ लिङ्क कम्पोनेन्ट है। अब लिङ्क कम्पोनेन्टहरू हामीले देखिरहेको छैनौँ यहाँ है, लिङ्क कम्पोनेन्ट्सहरू सुने छैन होला, नयाँ फिचर हो। अनि लिङ्क कम्पोनेन्ट चाहिँ हामीले इम्पोर्ट गर्नुपर्छ पहिला सुरु, इम्पोर्ट रियाक्ट राउटर डोमबाटै इम्पोर्ट गर्ने हो भनेपछि यहीँ लेखिदिउँ है, एउटा लास्टमा चाहिँ लिङ्क थपिदिउँ न, राउट पछि चाहिँ लिङ्क इम्पोर्ट गरौँ, क्यापिटल एल हो है, अनि ख्याल गर्ने है, सानो एल लेख्यो भने चल्दैन, त्यसरी भने जसरी चल्दैन। अनि यहाँ चाहिँ लिङ्क नेभिगेसनको भित्र एउटा लिङ्क चाहियो मलाई, लिङ्कको नाम भनौँ होम, भित्र लेखौँ, सिलेक्ट भएछ होम। अनि यो लाइन छ नि, यो लाइनलाई कपी गरौँ, अनि त्यसपछि यो लाइनलाई लगेर पेस्ट गरौँ यसकै मुनि, अनि फेरि एकचोटि पेस्ट गरौँ। एउटालाई चाहिँ एबाउट भनौँ अनि अर्कोलाई चाहिँ पिज्जा भनौँ, पिज्जा है। भनेपछि मसँग 3टा लिङ्क्सहरू छ अब। अनि यो लिङ्कमा गयो भने कहाँ जाने त नि, एचरेफ दिन्थ्यो नि त होइन, एङ्कर ट्यागमा याद छ होला, त्यस्तै लिङ्कमा चाहिँ 2 दिन्छौँ कि हामीले, 2 भन्छौँ। अनि त्यसपछि कुन चाहिँ URL हो त नि त्यो स्पेसिफाई गर्छौँ कि, त्यति कुरा हो। भनेपछि हामी लिङ्क पछि चाहिँ यहाँ URL स्पेसिफाई गर्नु पऱ्यो होइन, एबाउटको लागि /एबाउट हुन्छ, अनि पिज्जाको लागि कुरा गऱ्यो भने चाहिँ पिज्जाको लागि /पिज्जा हुन्छ, /पिज्जा यति कुरा रहेछ। भनेपछि यो कुरा चाहिँ हामीले गऱ्यौँ। हामीले सुरुमा के गऱ्यौँ, हामीले सुरुमा गरेको भनेको चाहिँ रियाक्ट राउटर डोम इम्पोर्ट गऱ्यौँ होइन, भन्नाले यो लाइब्रेरीबाट हामीलाई जे चाहिने कुराहरू थियो, राउटर, राउट्स र राउट इम्पोर्ट गऱ्यौँ, लिङ्क पनि इम्पोर्ट गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीले कम्पोनेन्ट्सहरू बनायौँ है, 3टा स्क्रिनको लागि, 3टा अगाडिको त्यो कन्टेन्ट टक्क फेर्नको लागि। अनि त्यसपछि चाहिँ हामीले राउटर भन्यौँ, एउटा एप कम्पोनेन्टभित्र चाहिँ राउटर भन्यौँ, अनि राउटरको भित्र राउट्स हुनु पऱ्यो पनि भनेको थिएँ मैले है, अनि त्यसको भित्र फेरि राउट हुनु पऱ्यो, राउटर, राउट्स अनि राउट है, त्यो ख्याल गर्ने। अनि राउटरको भित्र, राउट्सको भित्र जे छ नि, यो कुरा चाहिँ हरेक
कम्पोनेन्ट अनुसार चेन्ज हुन्छ है, त्यो भनेको थिएँ मैले। अब जुन कम्पोनेन्टमा जुन युआरएल रिक्वेस्ट आइरहेछ नि त्यही अनुसारको कम्पोनेन्ट हुन्छ कि। यो राउट्सको भित्र चाहिँ होम कम्पोनेन्ट मात्रै हुन्छ, स्ल्यास मात्रै छ भने चाहिँ होम कम्पोनेन्ट मात्रै हुन्छ, अरू हुँदैन भनेर सम्झिने है। एकचोटिमा एउटा मात्रै हुन्छ कि। पहिला स्विचको काम जे थियो अहिले यसले पनि त्यही गरिरहेको हुन्छ। अनि यसको माथि जे छ यो चाहिँ हरेक पेजमा हुन्छ, अनि यसको मुनि जे छ त्यो पनि हरेक पेजमा हुन्छ। त्यो एकैछिनमा देखाउँछु है म। अनि यो राउट्सको मुनि मलाई फुटर पनि हाल्न मन लाग्यो सपोज भनेपछि फुटर इलिमेन्ट हाल्न पनि मिल्छ है हामीले। जस्तो फुटर भनौँ एउटा, अनि फुटरको भित्र चाहिँ एउटा सिम्पल प्याराग्राफ राखिदिउँ, सिम्पल प्याराग्राफ, अनि दिस इज दि फुटर भनौँ, यति हो। भनेपछि मैले के राखिरहेको छु, मैले माथितिर मेरो हेडर जस्तो छ है, एउटा नेभिगेसन लिङ्क छ, अनि त्यसपछि राउट्स छ, अनि त्यसपछि फुटर छ, यति कुरा हो। यसलाई मैले सेभ गरेँ, अनि एप कम्पोनेन्ट छ, ठिक छ, रुटमा भइरहेको छ होइन, त्यही कुराहरू हो। अनि यता हेर्न खोजेँ भने यहाँ नेभिगेसन लिङ्क्स देखाउनु पऱ्यो है, रिफ्रेस भएपछि एकछिन टाइम लाग्छ होला जे होस्। अनि अर्को कुरा चाहिँ के छ भने यो हाम्रो कम्पोनेन्ट्सहरू छ नि, अहिले त फङ्सन कम्पोनेन्ट्स मैले यहीँ राखिरहेको छु, यसलाई हरेकलाई छुट्टै छुट्टै पेजमा राख्न नि मिल्छ है। अब त्यो देखाउँछु म कसरी गर्ने भनेर है। पहिला यहाँ होस्, अनि त्यसपछि यता नेभिगेसन लिङ्क्सहरू होम छ, एबाउट छ, पिज्जा छ हो, भन्छ कि नै भनेर हेरौँ। दिस इज द फुटर हरेक पेजको लागि देखाउनु पऱ्यो, अनि माथिको यो नेभिगेसन नै हरेकको लागि देखाउनु पऱ्यो। होम भनेर क्लिक गऱ्यो भने दिस इज होम कम्पोनेन्ट भन्छ, एबाउटमा क्लिक गऱ्यो भने दिस इज एबाउट भन्छ, अरूमा क्लिक गऱ्यो भने अरू यसमा यो फेरिन्छ है। यो युआरएल अनुसार फेरिन्छ कि। माथि पिज्जा छ भने चाहिँ यहाँ कम्पोनेन्ट पनि पिज्जा आइरहेछ, माथि युआरएल एबाउट भएको छ भने चाहिँ कम्पोनेन्ट पनि एबाउट आइरहेछ, अनि माथि युआरएल होम छ स्ल्यास मात्रै छ भने चाहिँ होम कम्पोनेन्ट आइरहेछ, ठिक छ है। फुटर फेरिएछ होइन। अनि रियाक्टले आफै चिन्छ कि फाइदा भनेको चाहिँ, जस्तो हामीले यहाँ क्लिक गऱ्यो भने चाहिँ अरू कम्पोनेन्ट जस्ताको तस्तै राखिदिन्छ कि, भर्चुअल डोमले जे फेरिएछ त्यो मात्रै अपडेट गरिरहेको हुन्छ, त्यो ख्याल गर्ने। अनि अर्को कुरा चाहिँ मैले यो कोडलाई अलिक मोडुलर बनाउन खोजेँ है भन्नाले, जस्तो यो पिज्जा कम्पोनेन्ट छ नि, पिज्जा कम्पोनेन्ट चाहिँ हामीले अर्को एकवटा फाइलभित्र राखिदिउँ न होइन, भनेपछि तिनवटा फाइल बनाऊँ, अनि होम एबाउट र पिज्जा भनेर तिनवटा फाइल बनाइदिउँ है। एसआरसीको भित्र बनाउनु पऱ्यो है, होम डट जेएस एउटा भयो, अनि अर्को चाहिँ एबाउट डट जेएस हो, अर्को एबाउट डट जेएस, अनि अर्को चाहिँ पिज्जा डट जेएस, रनिङ फाइल क्रिएट पार्टिसिपेन्ट्स यताउता भन्छ। अनि यो चाहिँ तल गएछ, ड्र्याग गरौँ, एसआरसी फोल्डरको भित्र राखिदिउँ, के छ हेरौँ है। होम छ, अनि त्यसपछि चाहिँ इन्डेक्स भइहाल्यो, एबाउट छ, अब पिज्जा चाहियो मलाई, बल्ल भनेछ डट जेएस। यसरी तिनवटा फाइल चाहियो है हामीलाई चाहिँ। एउटा भनेको चाहिँ होम हो, अर्को भनेको इन्डेक्स हो, अर्को पिज्जा हो, बन्दैछ। अनि त्यसपछि होम भन्ने भित्र, होमको भित्र हामीलाई होम कम्पोनेन्ट चाहियो भनेपछि इन्डेक्स डट जेएसको भित्र जाऊँ, अनि त्यसपछि हाम्रो होमवाला फङ्सन जुन छ नि, फङ्सन कम्पोनेन्ट, यसलाई कट गरौँ, अनि यसलाई लगेर सिधै होमको भित्र पेस्ट गरौँ, होमको भित्र पेस्ट है। अनि यो भित्र हामीले के युज गरेका छौँ, जेएसएक्स युज गरेका नि त, जेएसएक्स युज गर्नको लागि त रियाक्ट चाहिन्छ नि होइन, भनेपछि हामीले इम्पोर्ट रियाक्ट गर्नु पऱ्यो है। यहाँ चाहिँ इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट भन्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ हामीले एक्सपोर्ट नि गर्नुपर्ने हुन्छ है। यो होम कम्पोनेन्ट छ नि, कुनै अर्को फाइलमा युज गर्नको लागि चाहिँ यहाँबाट एक्सपोर्ट गरेको हुनु पऱ्यो। नेम एक्सपोर्ट युज गरेँ मैले अहिले चाहिँ, एक्सपोर्ट फङ्सन होम भनेपछि यो होम यहाँबाट एक्सपोर्ट भइरहेको हुन्छ। अनि त्यसलाई लगेर इम्पोर्ट गरौँला, इम्पोर्ट चाहिँ सिधै एकैचोटि गरौँला है। अब हेऱ्यौँ भने चाहिँ अनि यही कोड छ, यही कोड मैले कपी गर्न खोजेँ, अनि हाम्रो इन्डेक्स डट जेएस भित्रबाट चाहिँ मैले एबाउट र पिज्जाको लागि कोड फालेँ है, यहाँबाट सिधै राख्छु कि, त्यही भएर। अब जाऊँ एबाउट भित्र जाऊँ, एबाउट डट जेएसको भित्र जाऊँ, अनि त्यसपछि अघि हामीले जे कट गरेको थियौँ त्यो राखौँ, रियाक्ट चाहिन्छ हामीलाई, अनि त्यसपछि हाम्रो कम्पोनेन्टको नाम चाहिँ एबाउट हो, भनेपछि यहाँ एबाउट भनौँ, अनि भित्र जे रिटर्न गर्छ त्यो पनि फेरिदिउँ हल्का होइन, यति कुरा हो। अनि त्यसपछि पिज्जाभित्र जाऊँ, पिज्जा डट जेएस भित्र पनि त्यही फङ्सन कम्पोनेन्ट राखिदिउँ, रियाक्ट इम्पोर्ट गर्नु पऱ्यो, अनि त्यसपछि हामीले पिज्जा कम्पोनेन्ट छ नि त्यो हो भन्नु पऱ्यो है, फङ्सन कम्पोनेन्ट हो, अनि दिस इज पिज्जा कम्पोनेन्ट भन्ने हामीले, यति हो। सेभ गऱ्यो, अनि त्यसपछि अब हामीले इम्पोर्ट पनि गर्नुपर्ने हुन्छ है। इम्पोर्ट गर्नु पऱ्यो, यहाँभित्र गएर इम्पोर्ट भनौँ। एउटा इम्पोर्ट गर्नुपर्ने कुरा भनेको चाहिँ कम्पोनेन्ट, कुन चाहिँ कम्पोनेन्ट हो, होम कम्पोनेन्ट हो। इम्पोर्ट होम कम्पोनेन्ट हो भने चाहिँ क्यापिटल हुन्छ है, ख्याल गर्ने है त्यो चाहिँ। होम फ्रम होम है, पाथ दिनुपर्छ, पाथ दिनको लागि डट स्ल्यास दिनुपर्छ, यो भयो। एउटा चाहिँ होम कम्पोनेन्ट हामीले इम्पोर्ट गरियो, अनि त्यसपछि अर्को भनेको चाहिँ पिज्जा हो, अनि अर्को भनेको चाहिँ एबाउट हो, भनेपछि अरूको नाम फेरिदिउँ है, होम पछि एबाउट, अनि त्यसपछि पिज्जा
दुईटा जेड अनि पिज्जा यहाँ पिज्जा सेभ गरौँ अनि त्यसपछि हेरौँ भयो कि नआयो भनेर सेम काम गर्नु पऱ्यो है यो घुमे छैन जे होस् रिफ्रेस हुँदैछ रिफ्रेस भएपछि त्यहाँ आउँछ फेरि हो भनेर हेर्नको लागि चाहिँ अलिकति चाहिँ फेरिदिउँ कम्पाइल विथ प्रब्लम्स होम इज नट डिफाइन्ड भनिरहेछ है इम्पोर्ट होम फ्रम /होम हेरौँ हाम्रो होमको भित्र किन डिफाइन्ड भएन भनेर हेरौँ होममा इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट गरेछ ठिक छ अनि त्यसपछि एक्सपोर्ट फङ्सन होम ठिक छ रिटर्न ठिक छ सब चलिरहेछ है भने चाहिँ बल्ल भेटाए जस्तो छ एबाउटमा गयो एबाउट कम्पोनेन्ट फेरियो होइन पिज्जामा गयो पिज्जा फेरियो बल्ल रिलोड हुँदैछ जस्तो छ स्लो भएछ नि तनाव छ कि है जस खुल्दैछ हामीले अनि यसरी नेभिगेसन गर्न मिल्छ है यहाँ होममा क्लिक गऱ्यो होइन यहाँ युआरएल सपोज होम स्ल्यास मात्रै छ नि त भनेको होममा छ भने चाहिँ कम्पोनेन्ट होम आइरहेछ अनि एबाउटमा छ भने चाहिँ कम्पोनेन्ट एबाउट आइरहेछ अनि त्यसपछि यहाँ /पिज्जा छ भने चाहिँ कम्पोनेन्ट पिज्जा आइरहेछ त्यति कुरा हो अनि फुटर चाहिँ कुनै लाइन फेरिएको छैन नेभिगेसनले कुनै लाइन फेरिएको छैन किनभने नि हामी index.js को भित्र हेऱ्यो भने है हामीसँग यहाँ राउट्स भन्ने एउटा कम्पोनेन्ट छ नि यहाँ राउट्सभित्र जे छ त्यो मात्रै फेरिन्छ त्योभन्दा माथि अथवा तल भएको चाहिँ हरेक पेजको लागि कन्स्ट्यान्ट हुन्छ किनभने हामी चाहिँ एप कम्पोनेन्टभित्र छौँ नि त अनि हामीले एप रेन्डर गरिरहौँ